शुक्लाफाँटा जङ्गल सफारी सुरु हुँदैछ आज शनिबारको दिन। बिहान एक ट्रिप गएको थियो, फेरि बेलुका अर्को ट्रिप। ल है त, बिहान बाघ देखियो, अहिले पनि बाघ देखियोस् भन्ने आशा गर्दछु। ल धन्यवाद। नजा अगाडि नजा भाइ, अगाडि जाने न। रानी ताल शुक्लाफाँटा नेसनल पार्कको यो रानी ताल हो है, यहाँबाट हामी फाँटतिर लाग्छौँ। शुक्लाफाँटाको बाउन्ने खोलामा छौँ हामी अहिले। यो सफारी गर्ने क्रममा बीच बाटोमा हामी यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको बाउन्ने खोला भन्ने ठाउँमा रोकेर यहाँ माछाहरू देखाइन्छ टुरिस्टलाई। एकदमै लोभ लाग्दो टुरिस्टलाई लोभ्याउने माछाहरू देख्न पाइन्छ। गोल्डन महाशयर, रहु माछा, विभिन्न किसिमका माछाहरूलाई हेरेर देखाएर यहाँ मनोरञ्जन गर्ने कार्य गरिन्छ। यो पुल भनेको हाम्रो पुरानो पहिलाको भत्किएको पुल हो, त्यसलाई पुरानो पुल काठको, त्यसपछि अहिले यो नयाँ पुल बनेको छ। अब यसपछि हामी जानेछौँ शुक्लाफाँटा घाँसे मैदान, त्यो लगभग यहाँबाट 10-15 मिनटको दुरीपछि घाँसे मैदानमा हामी पुग्छौँ र त्यसको दृश्य पनि यहाँहरूलाई देखाउँछु है त। यो बाउन्ने खोलादेखि अब शुक्लाफाँटा घाँसे मैदानसम्म जानको लागि हामी यहाँबाट हिँड्यौँ माछा हेरेर। हामी शुक्लाफाँटा सफारी गर्दैछौँ। एसियाकै सबभन्दा ठुलो घाँसे मैदान हो यो, हामी सफारीमा छौँ। हामी शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा सफारीमा छौँ। यहाँ देख्न सक्नुहुन्छ एकदम हावा लागेको छ। हाम्रो म चाहिँ नेचर गाइड भीम भण्डारी। हावा लागेको छ शुक्लाफाँटामा, हामी फाँटमा छौँ अहिले। एकदम शुक्लाफाँटाको मेन फाँटमा हामी उभिएका छौँ र यहाँ गेस्टहरू देख्न सक्नुहुन्छ माथि मचानमा बसेर आफ्नो नास्ता गरिराख्नु भएको छ, साथै रेस्ट र नास्ता गर्दै हुनुहुन्छ। यहाँ हावा चलिरहेको छ अहिले, एकदमै राम्रो मौसम छ, हावा चलेको छ। अब हेरौँ के देख्न सकिन्छ। अब मौसम एकदम राम्रो बनेको, हामी यहाँबाट फेरि यो बाटो पश्चिम हुँदै यो घरतिर लाग्छौँ। अब जाँदाखेरि मौसम ठ्याक्क हुँदैछ, टाइमिङ पनि हुँदैछ। सायद इभिनिङतिर हामी केही ठुलो जनावरहरू, हात्ती, भेडा, बाघ देख्न सकिन्छ भन्ने आशा राख्दछौँ। र जे देखियो तपाईँहरूलाई पनि यस मार्फतबाट हामी देखाउँछौँ है त। ओके, एकचोटि शुक्लाफाँटा घुम्न आइदिनुहोस् र सेवाको मौका दिनुहोस्। ल, हामी अब घाँसे मैदानबाट घरतर्फ जाने क्रममा छौँ, फर्किँदै जाँदैछौँ है त साथीहरू। ल हेलो, पार्कमा हामी आइसकेपछि यो शुक्ला क्याम्पमा पुगेका छौँ।
र यहाँ देख्न सक्नुहुन्छ पाल्तु हात्ती पनि छ यहाँ हात्तीले घाँस खाइरहेको छ र यो घाँस आफैले काट्ने ल्याउने गर्दछ हात्तीले त्यसकारणले यहाँ आएर सुक्ला फाटामा हामीले पालेको हात्ती पनि हेर्न पाइन्छ घाँस खाइरहेको छ हात्तीले अर्को हात्ती यहाँ प्लेनले कति उ गर्छ यिनीहरूलाई ल सुक्ला फाटा जङ्गल सफारी समाप्त भएको घोषणा गर्दछु थ्याङ्क यू